हाम्रो सचेत नेपाली पार्टीले अघि मैले भने जस्तै 4 पटकको यो क्लस्टर वाइज हामीले यो ड्युरेसन पनि राखेका छौँ। एउटा जाति एक पटक त्यो पोस्टमा पुगिसकेपछि फेरि पुग्दैन, त्यहाँ अर्को जाति हुन्छ, अर्को सशक्त जुझारु नेता हुन्छ। त्यसैले हामीले सर्वपहिचानवाद भनेर प्रत्येक मान्छेले अब मेरो आइडेन्टिटी खोइ भनेर सडकमा निस्किनु दौडिनु पर्दैन। अहिलेसम्म सडकमा आइडेन्टिटी पहिचानको क्राइसिस हो। प्रत्येक मान्छे पहिचानको लागि लडिरहेको छ। प्यालेस्टाइन र इजरायलको युद्ध हुन्छ, किन? पहिचानको लागि त हो। प्यालेस्टाइन आफ्नो पहिचान खोजिरहेको छ। काश्मीरमा युद्ध भइरहेको छ, काश्मीरी जनताहरूको राष्ट्र मेटियो, उनीहरूको जातिगत भाषागत क्रियाकलापहरू मेटियो, पहिचानको युद्ध भइरहेको छ। संसारमा मान्छे पहिचानका लागि लड्दैछ। नेपालमा पनि नेवार जातिहरूको सबैभन्दा विशिष्ट र महान सभ्यता, खासमा यो देश सांस्कृतिक रूपले यो धरतीभरि नेपाल भन्ने देश धनी छ सांस्कृतिक रूपले भन्ने पहिचान गरेकै नेपालमा एउटा नेवार जाति हो। नेवार त्यति विशिष्ट जाति हो नेपाल। अब त्यो जातिको पहिचानलाई हामी मास्यौँ भने के अमेरिकाको मान्छे यहाँको उतिएको सपिङ मल भाटबटेनी हेर्न आउँछ? त्यस्ता भाटबटेनी त अमेरिकाका गाउँका साना टोलमा पनि त्यस्ता कम्प्लेक्सहरू हुन्छ, त्यो ठुलो कुरै भयो। ऊ के हेर्न आउँछ? काठमाडौँमा नेवार जातिहरूको सभ्यता, यहाँ नेवारहरूले विकास गरेको पहिचान, संस्कृति, उहाँहरूका झाँकीहरू, उहाँहरूले कसरी गर्नुहुन्छ, यी सबै कुराहरूलाई कसरी अहिलेसम्म कन्टिन्यू गर्न सकिराख्नु भएको छ, त्यो हेर्न आउँछ प्रत्येक मान्छे, विदेशबाट आउने मान्छे। त्यसैले त्यो पहिचानलाई यथावत राख्नुपर्छ भन्ने कुरा उहाँहरूले सधैँ सङ्घर्ष गर्दै आउनुभयो। उहाँहरूले चाहिँ सुन्दारा मासेर धरहरा बनाउनुको के तुक छ? सुन्दारासँग कति धेरै चिज रिलेटेड छ, यहाँले त्यहाँ अनुसन्धान गर्नुहोस् त। नेवार र सुन्दारा भनेको इन्सेपरेबल। सुन्दारा पनि नाम होइन कि, त्यसको अलगै नाम छ, ठ्याक्कै अहिले मैले भन्न सकिनँ। सुन्दारा त पछि आएर बनाइदिएको। अब त्यो सुन्दारा भनेको नेवारहरूको यस्तो हो कि त्यहाँ विवाह व्रतबन्ध धेरै चिजलाई त्यहाँ जानुपर्छ, त्यहाँ पूजा गर्नुपर्छ। तर सुन्दारा मासि एउटा धर्ना ठडाएर के हो? के हुन्छ त धरा? हिजो अस्ति भिक्सन थापाले भन्नुभयो। उहाँहरूको सेन्टिमेन्टसँग कति धेरै खेलवाड गर्यो। अब सचेत नेपाली पार्टी कुनै पनि व्यक्तिले यसरी मेरो सेन्टिमेन्टसँग खेलवाड भयो, मेरो पहिचान मासियो, मैले चाहिँ आफूलाई आफ्नो जातिगत बर्बादी पनि देख्न बाध्य हुनु पर्यो भन्नु पर्दैन। सचेत नेपाली पार्टीले प्रत्येक व्यक्तिलाई सर्वपहिचानवादको माध्यमबाट ऊ महत्त्वपूर्ण छ। यो देशमा प्रत्येक व्यक्ति महत्त्वपूर्ण छ, प्रत्येक जाति महत्त्वपूर्ण छ। यहाँ उहाँहरूका संस्कारहरू महत्त्वपूर्ण छ, प्रत्येक जातिगत संस्कारहरू। यहाँ हेर्नुहोस् त, यो देशलाई कसले संसारमा सबैभन्दा सगरमाथा चढ्ने उच्च सगरमाथामा चढ्ने ती माउन्टेन क्लाइम्बरहरू को हो भन्दाखेरि शेर्पा। कहाँका नेपाल? शेर्पाले नेपाललाई पहिचान दिएको छ। नेपालमा सबैभन्दा महान संस्कृति संस्कार धर्म परम संस्कृति संस्कारहरू दिने नेवार जाति हो, जसलाई अहिले पनि अमेरिकामा एउटा संसारमा एउटा यस्तो जात छ जसले जिउँदै मान्छेलाई भगवान भनेर पूजा गर्छ। त्यो कुन हो? यस्तो उनीहरूले बुझ्न पर्छ। त्यो नेपालको नेवार हो भनेर पढिरहेको छ। त्यो जातिले यसरी पहिचान दिएको छ। तिनै जातिहरूलाई चाहिँ युज गरेर प्रयोग गरेर राजनीतिमा माथि आउने र कहिल्यै पनि देशमा प्रधानमन्त्री राष्ट्रपति वा उच्च पदमा पुग्न नदिने पुराना पार्टीका पुराना जातिका खराब कुरीतिगत संस्कारहरूलाई तोड्दै सचेत नेपाली पार्टी सर्वपहिचानवादको यात्रामा अग्रसर भएर लागिरहेको छ। यहाँ निर्ढुक्क हुनुहोस्, यहाँहरू निर्ढुक्क हुनुहोस्। यो पार्टीले प्रत्येक जात जाति भाषा धर्म वर्ण लिङ्गको पहिचानलाई स्थापित गर्नेछ। यो मैले सर्वपहिचानवाद सम्बन्धी यहाँले भन्दाखेरि के भन्ने भनेर यो प्रशिक्षणको एउटा प्रोसेसमै छु। यहाँले कहीँ जाँदाखेरि सर्वपहिचानवाद भने के को एउटा जिस्ट चाहिँ यसको भित्री चाहिँ रूप चाहिँ अब आगामी वक्ताहरूले दिनुहुनेछ। तर यसलाई यहाँले सरसर्ती भन्दा त्यो त्यति धेरै गहिरो र दार्शनिकमा जान पनि यहाँले अलिक बढी नै अध्ययन गर्नुपर्ने होला, आफ्नो ठाउँमा छ। तर अहिले मैले भनेको कुरा चाहिँ सरसर्ती हामीले बुझेका कुराहरू हुन्। त्यसपछि हामी नागरिक समाजवादको बाटो हुँदै हामी चाहिँ समतावादमा पुग्नेछौँ। समतावाद भनेको एउटा यस्तो संसार हुनेछ, यस्तो देश हुनेछ जहाँ प्रत्येक व्यक्ति खुसी हुनेछ, उसले अर्कोसँग तुलना गरेर आफूलाई दुःखी महसुस गर्नेछ। ओम खरेल 6 फिट 1 इन्च अग्लो छ, म चाहिँ 5 फुट छु, ओहो यो पो बढी अग्लो भयो भनेर कसैले हिंताबोध गर्नुपर्ने कारण छैन। अथवा कोही मान्छे मलाई चाहिँ सार्वजनिक बसमा चढ्न पनि गाह्रो, म उहिलेदेखि नै सार्वजनिक बसमा चढ्दैन, किनकि जहिले पनि सार्वजनिक बसमा जाँदा मेरो ढाडले नै माथि छत छोइहाल्छ। अनि त्यो अवस्थामा त ओ यसको चाहिँ कति राम्रो ज्यान, म त यस्तो भएछु भनेर मैले हिंताबोध गर्नुपर्ने त्यो अवस्था रहँदैन। सचेत नेपाली पार्टीले भनेको यो मैले एउटा फिजिकल एक्जाम्पल दिएको, हामी सबैलाई
बराबर गरेर समेटेर सर्वपहिचानवादको माध्यमबाट प्रत्येक जात जाति भाषा धर्म वर्ण लिङ्ग क्षेत्र मात्रै होइन, वातावरण पर्यावरण जीव जन्तु यिनीहरूको रक्षाको लागि अहिले यहाँ गैँडा मारेर गैँडाको खापको लागि मान्छेहरूले कत्रो ठुलो व्यापार गरिरहेछन्। त्यही निकुञ्ज हुन्छ, त्यहाँ सुरक्षा गर्ने त्यही निकुञ्जको एउटा सुराकिया छ र त्यहाँ फलान ठाउँमा गैँडा छ, भोलि गएर मार्दै मलाई पनि एक घन्टा हुन्छ, ती ज्ञान गरिरहेको हुन्छ। यसरी नै चलिरहेको छ। अब हामीले ती गैँडा संरक्षण कसरी गर्ने, बाघ संरक्षण कसरी गर्ने, यो देशका जडीबुटी पाँच औले यार्सा गुम्बा यी संरक्षण कसरी गर्ने, त्यो पनि हाम्रो सर्वपहिचानवाद हो। हामी यी चिजलाई पनि संरक्षण गर्दैनौँ। हाम्रो राष्ट्रको खोइ कहाँ छ त हाम्रो अरू चिज हामीले के देखाउने, हामीसँग खोइ विकास, हामीसँग त्यत्रो स्काई ब्रिजहरू खोइ महान त्यता ब्रिजहरू हामीले बनाएका छैनौँ नि। हामीसँग रेलवे त एउटा नाथे रेलवे त छैन हाम्रो देशमा भने अहिले तत्कालको लागि हामीसँग देखाउने चिज हाम्रो पर्यावरण, हाम्रो वातावरण, हाम्रा जीव जन्तु कीट पतङ्ग पहाड हिमाल नदी नाला धरती, हाम्रो मेची महाकालीको धरती, हाम्रा झरना, हाम्रा मान्छेहरू मेचीदेखि महाकालीसम्म 125 भाषा बोल्ने 123 भाषा बोल्ने 125 जातका मान्छेहरू हाम्रा गहना हुन्। तिनै हाम्रा सर्वपहिचानवादका महान स्रोत हुन्। जुन बात हामीले हाम्रो देशको भूमिमा, हाम्रो देशको माटोमा हिमालदेखि तराईसम्म हिँडेर डुलेर हाम्रो सचेत नेपाली पार्टीका श्रद्धेय अध्यक्ष पुण्य प्रसाद प्रसाईजीले प्रतिपादन गर्नुभएको यो एउटा विश्वस्तरीय दर्शन हो। यहाँले भन्न सक्नुपर्छ तपाईँ के मार्क्सका दर्शन सुन्नुहुन्छ? मार्क्सको दर्शन कुहिसक्यो उहिले, त्यो 19औँ शताब्दीमा युरोपियन कन्ट्रीहरूमा आएको औद्योगिक क्रान्तिको बेला उद्योगका मजदुरहरूले कसरी यातनाग्रस्त हुनु पर्यो, मालिकले कसरी मजदुरलाई शोषण गरे भनेर ल्याएको बात हो। अब के को त्यो बात? दुनियाँ इलेक्ट्रोनिक जमानाको आइसकेको छ। हाम्रो हातमा प्रत्येक व्यक्ति मिडिया हो। अहिले यो जमानामा मार्क्सवाद चल्दैन, सक्यो मार्क्सवादको। अब अहिले कुनै पनि यति बेला चाहिँ उपयोगिता छैन यो देशमा। अब हामीसँग काङ्ग्रेसले भनेको समाजवाद कता कता पुँजीवादतिर गएको समाजवाद, पुँजीवाद पनि असफल भएको यो अवस्थामा, कम्युनिजम र क्यापिटलिजम दुईटै असफल भएको अवस्थामा नेपाली जनता अब झन् जर्जर र बर्बर हुँदै जान्छ। यदि तपाईँ यो ख्याल गरेर राख्नुहोस्, यदि हाम्रो देशमा अब यिनै पुँजीवाद र कम्युनिजम कम्युनिस्टहरूको बात चलिरह्यो भने नेपाल जर्जर हुनेछ, बर्बर हुनेछ। त्यसैले ती सबै चिजहरूलाई समेटेर 125 जाति 123 भाषा यहाँनिर बग्ने 8000 नदीनालाहरू, हजारौं सयौं पहाड पर्वतहरू, प्रत्येक मान्छे प्रत्येक जीव जन्तुको सूक्ष्म अवलोकन गरेर हजारौं पुस्तकहरू पढेर हाम्रा श्रद्धेय अध्यक्ष पुण्य प्रसाद प्रसाईजीले विचार प्रतिपादन गर्नुभयो सर्वपहिचानवाद। यो सर्वपहिचानवादको विचारलाई हामीले स्टडी गर्यौँ, मैले स्टडी गरेँ। ओ यो त ठिक छ सर, म पनि हजुरको कुरामा लाग्छु, म पनि उहाँसँगै लागेँ। जनजीत सरले स्टडी गर्नुभयो। उहाँ जनजीत सर भनेको आदिवासी जनजाति वर्गबाट उहाँ पर्नुहुन्छ। उहाँले त्यसलाई डिपली स्टडी गरेर उहाँ किन यति भिडेर लागिराख्नु भएको छ? के उहाँले नपढी हावातालमा यहाँ छिर्नु भयो? उहाँले त बुझेर छिर्नु भएको छ नि यो बात कति उपयोगी छ नेपालमा भनेर। यस्तै गरी डाक्टर चेप परियार युरोपमा त्यत्रा ठाउँमा उहाँले युरोपमा पुलहरू ठुला ठुला बिल्डिङहरू बनाएर आउनुभएको डाक्टर साहब हो। उहाँ युरोपका इन्फ्रास्ट्रक्चरहरू बनाएर आउनुभएको मान्छे हो डाक्टर चेप परियार। उहाँले त नेपालका कुलेखानी आयोजना मात्रै होइन, युरोपमै गरिसकेका व्यक्ति। अब उहाँ जस्तो मान्छे सचेत नेपाली पार्टीमा हिँडिराख्नु भएको छ। भर्खरै अघि कुरा गर्दै हुन्थ्यो, मलाई माओवादी फलानुले पनि यहाँ आउनु भनेको थियो, के भनेको थियो, तर म गइनँ तिनीहरूको, किनकि त्यहाँ म गएँ भने तिनीहरू चाहिँ छायामा पर्छन् अनि मलाई हेपेर गलत ल्याइदिनुपर्छ। मेरो पावर देख्दाखेरि अब तिनीहरूको त केही नै छैन नि त, यस्तै जनताले झुक्क्याएर नै आएका हुन् भने मेरो पावर देख्दा उनीहरू छायामा पर्ने भए अनि 2-4 महिना युज गर्ने, त्यसपछि लात्ताले हामीलाई त्यहाँबाट निकालिदिन्छन्, झारिदिन्छन्। म त्यो त्यहाँ जाँदा पनि जान्न, मैले कुरै पनि सुन्न आउँछ भनेर डाक्टर चेप परियारले भनेपछि उहाँले त्यतिकै यत्रो पिएचडी गरेको डाक्टर, कयौं सब्जेक्टमा इन्भाइरोमेन्टल इन्जिनियर उहाँ प्राध्यापन गर्नुभएको प्राध्यापक डाक्टर त्यतिकै हावातालमा आउनुभयो त आउनु भएन, उहाँले स्टडी गर्न आउनुभयो। त्यसैले हामीले यो कुराहरू जनतामा यहाँले भन्न सक्नुपर्छ। मैले यो भाषणहरू गरेको छु, म प्रशिक्षणकै क्रममा छु, यो तपाईँले भन्न सक्नुहोस् भनेर मैले यो कुरा यहाँलाई सुनाएको हो। यसरी हामीले हाम्रो पार्टीको ग्लोरिफिकेसन गर्न सक्नुपर्छ। प्रत्येक व्यक्तिले अर्को तपाईँले नेतृत्वलाई ग्लोरिफाई गर्नु भएन भने तपाईँले कहिले पनि विजय हासिल गर्नुहुन्न। अहिले पनि काङ्ग्रेसले बिपी भनेर हिँड्छ। बिपीले चाहिँ के महत्त्वपूर्ण काम गरे कसैले भनिदिन सक्नुहुन्छ? बिपीले नेपालमा गरेको 2वटा महत्त्वपूर्ण काम भनिदिनुहोस् त, उहाँले के गर्नुभयो? लेखमा साहित्यकार सफल हो, राजनीतिमा उहाँले भनिदिनुहोस् त हजुरहरू कसरी सक्नुहुन्छ?
31-32 सालमा इन्डियामा इन्दिरा गान्धीले उही जेलमा हालेर सडाउन लागेका बेला ओहो इन्दिराको जेलमा बस्नुभन्दा त वीरेन्द्रका जेलमा बस्नु भनेर नेपालमा आएर मेलमिलाप भने। त्यसपछि महान त्यही बिपीको नाम महान भनेर बजाएर नेतृत्वलाई ग्लोरिफाई गर्नुहोस्। इन्डियाले महात्मा गान्धी भन्छ धरतीभरि, अमेरिकाले जर्ज वाशिङटन भन्छ धरतीभरि, त्यो राष्ट्रको कुरा हो। पार्टीगत कुरामा मेरो पार्टीको हाम्रो पार्टीको अध्यक्षज्यूले यस्तो यस्तो प्रतिपादन गर्नुभएको छ। हाम्रो पार्टीको अध्यक्ष उहाँ निष्पक्ष रूपमा उहाँले आफू पछाडि आफ्नै जातिको मान्छे नहुने गरी पनि सर्वपहिचानवाद उहाँले प्रतिपादन गर्नुभएको छ भने उहाँ यो देशको लागि बेस्ट मान्छे हो, हाम्रो लागि सफल लिडर हो। हामी सचेत नेपाली पार्टी मात्रै होइन, प्रत्येक नेपालीका लागि सफल लिडर हो भनेर तपाईँले हाम्रो पार्टीको अध्यक्षलाई ग्लोरिफाई गर्न सक्नुभयो भने मात्रै तपाईँको ग्लोरिफिकेसन हुन्छ कि तपाईँ ग्लोरिफाई गर्नुहुन्छ। त्यसैले तपाईँले पार्टीको नेतृत्वलाई खोइ पुण्य प्रसादजीले के भन्नुभयो तर सचेत नेपालीको राजनीति गर्नुभयो भने त्यो कामै छैन, त्योभन्दा नगर्नु बेटर हो। तपाईँले चाहिँ नि सबभन्दा पहिला नेतृत्वलाई ग्लोरिफिकेसन गर्नुहोस्। यो एकदमै रुट लेभलको यो सिद्धान्त हो। हामीले नेतृत्वलाई ग्लोरिफाई गर्नुपर्छ, यो पनि यहाँले ख्याल राख्नु होला। यसरी चाहिँ नि हामीले आफ्नो नेतृत्व विकास, उद्घोषण, भाषण कला, अघि भने जस्तै प्रत्येक व्यक्तिहरूलाई बोल्न सक्ने क्षमता छ। हामी प्रत्येक व्यक्तिहरू हामी सबै फलाम हौ, खुकुरी बन्न तयार भएका फलाम। कोही खुकुरी बन्छौँ, कोही फलाम नै भएर त्यतिकै खिया लागेर जान्छौँ। तर हामी चाहिँ कमसेकम सचेत नेपाली पार्टीमा लागेका मान्छेहरू त्यो फलाम खिया नै बनेर आफ्नो जीवन बर्बाद नगरौँ, खुकुरी बनौँ, ताकि त्यो केही काममा उपयोग हुन सकोस्, त्यसले केही राम्रो काम गर्न सकोस्, त्यसले राष्ट्रको लागि केही कन्ट्रिब्युसन गर्न सकोस्, योगदान दिन सकोस्। र त्यसको लागि यहाँले आफूलाई कन्फिडेन्ट भएर प्रस्तुत गर्नुपर्ने हुन्छ। म कहिल्यै पनि कमजोर छु, म यस्तो छु भनेर हीन भावना, मेरो पार्टी सानो छ भन्ने हीन भावना जब यहाँले लिनुहुन्छ भने यहाँले राजनीति गर्न सक्नुहुन्न। अघि हिजो पनि मैले भनेका कुरा, भाषण गर्दाखेरिका कुरा र अरू कुराहरू यहाँले एकदम किनली, एकदमै सूक्ष्म रूपमा यहाँले ख्याल गरिदिनु होला। स्तरमा मुड बुझेर तपाईँले निर्णय गर्नुपर्ने हुन्छ जनताले के चाहिरहेको छ। जोखिम वहन गर्न तयार हुनुपर्छ। जोखिम र स्पष्ट लक्ष्य, क्लियर भिजन तपाईँसँग हुनुपर्छ। एउटा भनाइ नै छ, सबैभन्दा मजा तब आउँछ जब बाँकी मानिसले तपाईँको हारको प्रतीक्षा गरिरहेका हुन्छ। यो हारिदिए हुन्थ्यो भनेर जब तपाईँलाई भनिरहेका हुन्छन् नि, त्यति बेला तपाईँले विजय प्राप्त गर्नुभयो भने सबभन्दा मजा त्यहाँ आउँछ। त्यसै कारणले तपाईँले जोखिम वहन गर्नको लागि सधैँ रेडी हुनुपर्छ भनिएको छ। यस्तो रिस्क लिनुको मजा अलग्गै छ र यस्ता रिस्कहरू लिएर कसरी अगाडि बढ्न सकिन्छ र कसरी यी रिस्क समस्याहरूलाई पार गर्न सकिन्छ भनेर यहाँले अघि मैले उल्लेख गरेर महापुरुषहरूको जीवनी अवश्य पनि पढ्नुपर्ने हुन्छ। यो चुनावको तयारीको यो सन्दर्भमा पनि महापुरुषको जीवनी फेरि एकपटक लागू हुन्छ। जनतासँग सम्बन्ध र आन्दोलन, कुनै क्षेत्रमा चुनाव जित्नको लागि सर्वसाधारणसँग निकट हुनुपर्छ, साथसाथै उहाँहरूको हितको लागि आन्दोलन गर्न, कोणसभा गर्न, बैठक गर्न, त्यहाँ के गर्नुपर्ने हो, राँके जुलुस गर्न, जे गर्न पनि तयार हुनुपर्छ उहाँहरूको जनतासँग, जनताको हितको लागि। यी कुराहरूमा पछि परियो भने जनताले कहिले पनि रुचाउँदैन। अब फन्ड कलेक्सनको कुरा छ। आफ्नो कोर टिमबाट सबभन्दा पहिला अघि मैले भने 10 जनाको टिम बनाउनुहोस्। त्यो प्रत्येक 10 जनाको टिमबाट तपाईँले 1-2 हजार 2-3 हजार जति हुन्छ त्योबाट फन्ड कलेक्सन गर्ने सुरुवात चाहिँ त्यहाँ आफैबाट गर्नु पर्यो। आफैबाट चन्दा कलेक्सनको सुरुवात गर्यौँ भने त्यो सहज हुन्छ। गाउँ र टोल स्तरमा पनि हामीले कार्यक्रमहरूको आयोजना गर्नुपर्ने हुन्छ। टोल स्तरमा कोणसभा, सानातिना भेला, बैठक, मिटिङ यस्ता प्रकारका हामीले गर्नै पर्ने हुन्छ यदि हामी राजनीतिमा आउन चाहन्छौँ भने। र तपाईँले अन्त सामाजिक सञ्जाल छ, तपाईँको आफ्नो स्थानीय स्तरमा रहेको पार्टीको हेल्पलाइनबाट तपाईँले चाहिँ त्यहाँ एउटा माहौल चलाउनु पर्ने हुन्छ। एउटा हेल्पलाइन जहाँसुकै वितरण गर्नुपर्ने हुन्छ। तपाईँले पर्चा कम्प्लिटिङ गरेर भए पनि तपाईँको पार्टीको, सपोज तपाईँ कुनै ठाउँमा कैलाली जिल्लामा हुनुहुन्छ भने कैलाली जिल्लाको धनगढीमा रहेको तपाईँको पार्टी कार्यालयको सबैले उठाउने नम्बर जुन छ, मोबाइल नम्बरै होस्, त्यो नम्बर तपाईँले त्यहाँ प्रचारित गरेर त्यो नम्बरबाट हामीलाई तपाईँको स्थानीय के समस्या परेका छन् यो नम्बरमा फोन गर्नुहोस्, हामी समाधानको लागि उद्धत हुन्छौँ भन्नुहोस्। तपाईँलाई फोन आउन थाल्छ। तपाईँलाई चाहिँ मान्छेहरूले आफ्नोपन महसुस गरेछन्, ओहिले त हाम्रो समस्याको बारेमा समाधान गरिदिन्छु भन्दैछ। तपाईँले आफ्नोपन जनताले त्यहाँबाट महसुस गर्नेछ। त्यस्तै गरी त्यही हेल्पलाइनको नम्बर दिएर अब तपाईँले त्यहीँबाट
चाहिँ नि अभियान चलाउन सक्नुहुन्छ, चन्दा पनि सङ्कलन गर्न सक्नुहुन्छ। हामीले फन्ड त रेज गर्नु नै पर्छ। चुनाव अभियानको लागि तपाईँले त्यही हेल्पलाइनबाट चन्दा सङ्कलन गर्नुपर्ने हुन्छ। अर्को विभिन्न कार्यक्रमहरू तपाईँले आफ्नो ठाउँमा गर्न सक्नुहुन्छ। जस्तो तपाईँको अफिस कुनै ठाउँमा छ, विराटनगरमा छ भने तपाईँ आफ्नो अफिससँगै अर्को एउटा कोठा लिनुहोस् र त्यहाँनिर यस्तै नेतृत्व विकास सम्बन्धी र वक्तृत्व कला अथवा तपाईँको आत्मविश्वाससँग सम्बन्धित बिहान हरेक दिन बिहान 6 देखि 8 बजेसम्म 2 घण्टाको कक्षा छ है भनेर तपाईँ प्रचारित गर्नुहोस्। कक्षा लिन आउनुहुन्छ, प्रत्येकजनाबाट तपाईँले शुल्क उठाउनुहोस्। तपाईँको पार्टीको कोठा भाडा चल्छ, अफिस भाडा चल्छ र अरू केही खर्चहरू पनि उठ्छ। साथै नेपालमा अहिले अङ्ग्रेजी भाषा सिक्नको लागि, विदेश जानको लागि अङ्ग्रेजी भाषा सिक्ने हुनुहुन्छ, अङ्ग्रेजी भाषाको कक्षा है बिहान यो उद्घोषण सम्बन्धी कक्षा चाहिँ 8 देखि 10 देखि 12 सम्म अङ्ग्रेजी भाषाको कक्षा भनेर तपाईँ लगाइदिनुहोस्। बेलुकाको टाइममा तपाईँ त्यस्तै एउटा केही बोल्नेसँग सम्बन्धित नै लगाइदिनुहोस् अथवा एक्सर्साइजसँग सम्बन्धित लगाइदिनुहोस्। कुनै एउटा योगा गुरुलाई ल्याउनुहोस् र त्यहाँ योगा गराउनुहोस्। त्यो बापत तपाईँले केही सामान्य पैसा लिनुहोस्। त्यसले पनि तपाईँको अफिस भाडा चल्छ र तपाईँलाई फन्डको जहिलेसुकै समस्या चाहिँ भइरहेन। त्यत्रो अब करोडौँ अरबौँको कुरा नगरौँ। यद्यपि तपाईँलाई लोकल लेभलमा चाहिने 10-20 हजार 50 हजारको चाहिँ खाँचो चाहिँ पर्दैन। यो स्तरमा तपाईँले आफ्नो फन्ड रेज गर्न सक्नुहुन्छ। अब सामाजिक सञ्जाल पनि तपाईँलाई फन्ड रेज गर्नको लागि उपयोगी हुन्छ, किनकि सामाजिक सञ्जालबाट नै हाम्रो यो पार्टी कार्यालयको सँगै यस्तो छ है, हाम्रो कार्यक्रमहरू छ भनेर तपाईँले भन्नुभयो भने त्यहाँ त्यो कार्यक्रम सकेपछि त्यो उद्घोषणको जुन दिनुहुन्छ 2 घण्टाको ट्रेनिङ, त्यो सकेपछि अरू 15 मिनट तपाईँ पार्टीको बारेमा बताउनुहोस्। ती सबै तपाईँको कार्यकर्ता हुन्छ, लिडर पनि हुन्छ, कार्यकर्ता पनि हुन्छ। त्यो जति पनि तपाईँले योगाको कक्षा चलाउनुहोस्, त्यहाँ तिनीहरू पनि हुन्छन्, अरू पनि। यसरी मान्छेहरूलाई अहिले हामी 0बाट सुरुवात गरिरहेको अवस्थामा यसरी मान्छेहरूलाई हामीले आफूतिर आकृष्ट गर्न सकिन्छ। प्रचार प्रसारको माध्यमहरू पनि छ। यो हामीले प्रचार प्रसार गर्नुपर्छ। चुनावको अवस्थामा अखबार प्रयोग गर्न सक्छौँ, स्थानीय अखबारहरू, वाल पेन्टिङ गर्न सक्छौँ, हामीले स्पिकरहरू युज गर्न सक्छौँ र ठाउँ ठाउँमा पूर्ण सभा गर्न सक्छौँ, पोस्टरिङ र पम्पलेटिङ गर्न सक्छौँ। यद्यपि पोस्टरिङ र पम्पलेटिङलाई अहिले चाहिँ चुनावको बेलामा फोहोर हुने भयो हाम्रो टोल सहर, त्यसरी नगरौँ भन्ने पनि एउटा अभियान छ। त्यहाँको स्थानीय स्तरको त्यहाँको अवस्था बुझेर तपाईँले पोस्टरिङ र पम्पलेटिङलाई चलाउने, तर जब आफ्नो अभियान सकिन्छ त्यो सबै आफूले उठाएर सफा गरिदिने। त्यो भयो भने त्यो पनि फ्रुटफुल नै हुन्छ। अनि अर्को पारम्परिक तरिकाले चलाउने, यी चिज चाहिँ पारम्परिक तरिकाले जुन चलाउने छन् यसलाई हामीले निरन्तरता दिनुपर्यो। पहिलादेखि नै गरे हो नि पोस्टरिङ, पम्पलेटिङ, अखबारमा यो चाहिँ। अब यो बाहेक तपाईँले सानो सानो ह्यान्डबिलहरू बनाउनुहोस्, सानो सानो हाते पर्चाहरू, त्यो हाते पर्चाहरू बनाउनुहोस्। साथसाथै सानो सानो क्यालेन्डरहरू राखेर त्यहाँ पार्टीको बारेमा केही जानकारी दिएर, आफ्नो बारेमा जानकारी दिएर सानो क्यालेन्डर, पकेट क्यालेन्डर, यति सानो गोजीमा अट्न सक्ने क्यालेन्डर तपाईँ बनाइदिनुहोस् र त्यो वितरण गर्नुहोस् आफ्नो एरियामा। त्यसले पनि तपाईँले अर्को प्रचार प्रसारको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। अनि यी चिज चाहिँ तपाईँले आफ्नो चुनाव क्षेत्रका घर घरमा लगेर बाँड्न सक्नुभयो भने, आफ्नो कोर टिम र आफै पनि खटेर गर्नुभयो भने तपाईँ जनतामा पपुलर हुन सक्नुहुन्छ। तपाईँले भोट जित्ने सुनिश्चितता हुन सक्छ। क्षेत्रका समस्याहरूलाई तपाईँले प्रभावकारी ढङ्गले विभिन्न कार्यक्रम गरेर देखाउन सकिन्छ। हुन त यो सम्भव छ कि छैन, हामीले सडक नाटक पनि गर्न सक्छौँ। हाम्रो पार्टीले आयोजना गरेको फलाना ठाउँमा यो हाम्रो ठाउँमा चाहिँ अहिले छाउपडी प्रथा छ, यसको विरुद्धमा हामीले अहिले सडक नाटक गर्दैछौँ भनेर तपाईँ प्रचारित गरिदिनुहोस्। मान्छेहरू आउँछन्, हेर्छन्, त्यहाँ सँगसँगै अहिलेको त्यो ह्यान्डबिलहरू बाँडिदिनुहोस्। त्यो एउटा प्रचार गर्ने सुन्दर र सुयोग्य माध्यमहरू हुन्छ। ट्विटर, व्हाट्सएप, भाइबर, फेसबुक लगायतका सामाजिक सञ्जालहरू आदि यसको ग्रुप बनाउने र त्यो ग्रुपबाट निरन्तर चर्चा गरिराख्ने, छलफल गरिराख्ने गर्यो भने यसबाट पनि हुन्छ। हेल्पलाइन नम्बर दिने भनेर मैले अघि नै भनिसकेको छु। ससाना पूर्णसभा र जनसभा आयोजना गर्ने र जहिले पनि तपाईँले स्लोगन, आफ्नो क्षेत्रमा चुनाव जित्न चाहनुहुन्छ भने स्लोगन बनाउनको लागि कहिले पनि पछि पर्नु हुँदैन। स्लोगन एउटा महत्त्वपूर्ण कुरा हो। हामीले केन्द्रीय स्तरबाट केन्द्रले एउटा स्लोगन बनाउँछ र त्यो बाहेक तपाईँले स्थानीय स्तरमा पनि स्लोगन बनाउनु पर्ने हुन्छ। जस्तै मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा, हाम्रो यो एउटा स्लोगन छ। चुनावको बेलामा हामी फेरि अलग्गै केही 2-4वटा स्लोगनहरू बनाउँछौँ, प्रचारित गर्छौँ। यहाँले आफ्नो स्थानीय स्तरमा पनि यस प्रकारका स्लोगनहरूलाई प्रायोरिटी दिनुपर्ने हुन्छ। हर हर मोदी, घर घर मोदी भनेर इन्डियामा एकचोटि स्लोगन चलायो, जसले गर्दाखेरि भाजपालाई त्यहाँ धेरै नै भएको थियो। र यो एमालेमा पनि के आज पनि एमाले, सही एमाले, भोलि पनि एमाले, के भन्ने यस्तै यिनीहरूले पनि चलाएका थिए। यिनीहरूले राम्रै भोट ल्याएका थिए। त्यसैले स्लोगनहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि तपाईँसँग क्रिएटिभ माइन्ड हुनुपर्छ। त्यो तपाईँले सोचिराख्नुपर्ने हुन्छ। आफ्नो पक्षमा चाहिँ कसरी तपाईँले माहौल बनाउने स्थानीय स्तरमा, तपाईँले कहिले पनि जातिवाद, क्षेत्रवाद, धर्मवाद
विषयलाई बनाउनु भयो भने तपाईँ एउटा असफल क्षणिक नेता हो, तपाईँले एकछिनलाई जित्न सक्नुहुन्छ, तर तपाईँलाई दुत्कार्नेछ समयले, इतिहासले, गाउँले, टोलले, राष्ट्रले तपाईँलाई दुत्कार्नेछ। त्यसैले कुनै पनि जातिवादी, क्षेत्रवादी, धर्मवादी विषयहरूलाई तपाईँले अपनाउनु हुन्न। तपाईँ लङ लास्टिङ राजनीति गर्न चाहनुहुन्छ भने त्यस्तै गरी तपाईँले सब 1 महिने कार्यक्रम, यो 1 महिनाभरि म के गर्ने, चुनाव आउनलाई अब 6 महिना बाँकी छ, यो 1 महिना के गर्ने, 1 महिने कार्यक्रम पहिला तय गर्नु पर्यो। र यी सबै मैले भनिरहेका कुराहरू तपाईँलाई गर्न समस्या भयो भने तपाईँले केन्द्रबाट पनि केही सहयोग लिन सक्नुहुनेछ। 1 महिने कार्यक्रम तपाईँले तय गर्नुहोस्, 3 महिने कार्यक्रम अब के गर्ने त्यो 3 महिने कार्यक्रम तय गर्नुहोस् र 6 महिने कार्यक्रम तय। यो 3 चरणको कार्यक्रम तपाईँले स्थानीय स्तरमा गरेपछि तपाईँले चुनाव जित्नको लागि त्यसले एकदमै महत्त्वपूर्ण र सहयोगी भूमिका खेल्न सक्नेछ। यसै गरी अघि जुन भनिएका छन् सामाजिक सञ्जालहरू, विभिन्न माध्यमहरू, त्यसबाट तपाईँ आफ्नो दमदार उपस्थिति जहिले पनि जनाउनुहोस् स्थानीय स्तरमा। स्थानीय स्तरका जब समस्याहरू तपाईँले उजागर गर्नुहुन्छ तब तपाईँलाई स्थानीयले प्यार गर्न थाल्छ, तपाईँ उनीहरूको आफ्नो हुनुहुन्छ, तपाईँको उपस्थिति दमदार हुँदै जान्छ। स्थानीय मुद्दामा धरना, जुलुस र पूर्ण सभा, अघि मैले भने जस्तै धरना, जुलुस, पूर्ण सभालाई तपाईँले निरन्तरता दिनुपर्ने हुन्छ। घर घरमा प्रचार सामग्री बाँड्ने काम गर्नुपर्ने हुन्छ। त्यस्तै गरी आदिवासीहरूलाई तपाईँले यो कुरा, हरेक ठाउँमा हाम्रो देशमा आदिवासीहरूको रहिरहेको हुन्छ, तपाईँले यो कुरा बताउनु पर्ने हुन्छ कि अहिलेसम्म तपाईँहरूलाई कति मिसयुज गरियो। तपाईँ आदिवासीहरूलाई यो कुरा सोध्नुहोस्, काठमाडौँमा नेवार जातिहरूको आदिवासिता बाहुल्यता छ, नेवार जातिहरूलाई कहिले कुन बेला कसले मिसयुज गर्यो त्यो त उहाँहरूलाई थाहा छ नि, उहाँका पुर्खाहरूलाई थाहा छ नि त। परम्परादेखि नै उहाँहरूलाई मिसयुज गर्दै आयो नि, अहिले आएर राजावादीहरू पनि मिसयुज गर्ने, अर्को पनि मिसयुज। त्यो मिसयुज कसले कहाँ गरे उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूबाट नै बनाउन लगाउनुहोस्। र उहाँलाई मेरो पार्टीमा, यो पार्टीमा तपाईँ मिसयुज हुनुहुने छैन, किनकि सचेत नेपाली पार्टीले एउटा 4 ड्युरेसनको क्लस्टर बनाएको छ। सचेत नेपाली पार्टीमा एउटा जातिको मान्छे एउटा पोस्टमा 2 पटक भन्दा बढी ज्यादा बस्न पाउँदैन, र एक ऊ भइसकेपछि ऊभन्दा दोस्रो त्यही जातिको मान्छे दोहोरिन पाउँदैन। सपोज सचेत नेपाली पार्टीमा पुण्य प्रसाद प्रसाईले अध्यक्ष हुनुहुन्छ र उहाँ बाहुन कम्युनिटीलाई रिप्रेजेन्ट गर्नुहुन्छ भने अब कम्तीमा पनि 20 वर्ष ओम खरेल सचेत नेपाली पार्टीको अध्यक्षको दावेदारमा छैन, किनकि ओम खरेल पनि बाहुन। त्यसैले अब म यो पार्टीभित्र कुनै पनि प्रकारको अनैतिक राजनीति गर्दिनँ। अब मलाई सचेत नेपाली पार्टीको अध्यक्ष हुनु छ भने मैले 25 वर्ष पर्छु, 25 वर्ष मैले पर्छ। अब पुण्य प्रसाई पछाडि सचेत नेपाली पार्टीमा कुनै नेपालमा दलित भनेको समुदाय अथवा मधेसी समुदायहरू अथवा जनजाति आदिवासी समुदायहरू, त्यसबाट मात्रै अब यसपछिको अध्यक्ष हुनुहुनेछ। अब किन ओम खरेलले अनैतिक राजनीति गर्छ? कहिले पनि गर्दैन। यो हाम्रो पार्टीमा यस्तो प्रकारको मोटो छ है, हाम्रो पार्टीको उद्देश्य यो हो। त्यसैले आदिवासी दाजुभाइहरू, तपाईलाई मिसयुज गर्न हामी आएका होइनौँ। तपाईले मिसयुज गरेर म पार्टी अध्यक्ष हुन खोज्दैछु भन्ने कुरा, जस्तो म अहिले काठमाडौँमा बसिरहेको छु, मेरो घर यहाँ ललितपुर डोलमा छ। अब मैले त्यहाँनिर नेवार समुदायलाई आदिवासीकै कुरा गरिरहेको छु है, म प्रसङ्ग यहाँको, अर्को ठाउँको तामाङ होला, अर्को ठाउँको मगर होला। अब यहाँ मैले नेवार समुदायलाई मिसयुज गरेर म के अध्यक्ष हुन खोज्ने मेरो कुनै चान्स छैन नि त। मैले किन मिसयुज गरेँ? उहाँहरूसँगै उहाँहरूका समस्या उजागर गरेर म अगाडि जान्छु। अब त उहाँलाई पो मैले अध्यक्ष बनाउने हो त। मेरो टोलबाट, मेरो ठाउँबाट जो हुनुहुन्छ सचेत नेपाली पार्टीको, उहाँलाई कसरी अध्यक्ष बनाउने भन्ने पो अब पहल गर्छु। त्यसैले हामी त्यस प्रकारको राजनीति गरिरहेका छैनौँ भन्ने पनि हामीले जानकारी गराउनुपर्छ। र तपाईँले त्यसरी माउथ पब्लिसिटी गऱ्यौँ भने, माउथ पब्लिसिटी यो प्रकारको सैद्धान्तिक राजनीतिक माउथ पब्लिसिटी हामीले गऱ्यौँ भने हामी स्थानीय स्तरमा पपुलर हुन जान्छौँ। अब कसैसँग सहकार्य गर्नु परे तत्काल निर्णय गर्ने मैले अघि भनिसकेको छु। र बुथ म्यानेजमेन्टको कुरा छ। अब 1-2 हजार भोटर भएको ठाउँमा एउटा बुथ राखिएको हुन्छ कि अहिले नेपालमा 3000 सम्मको भोटर भएको ठाउँमा एउटा बुथ राखिएको हुन्छ। त्यो बुथमा, उक्त बुथमा आफ्ना सक्रिय 10 देखि 15 जना मान्छे तपाईँले खटाउनु भएन भने तपाईँ बहुमतमा जित्दै लागेको मान्छे पनि हार्नुहुनेछ। अहिले नेपालको राजनीतिक अवस्थामा छ, तपाईँले 15 जना जुझारु विश्वासिला तपाईका 15 जना मान्छे बुथमा स्ट्यान्ड बाई प्रत्येक बुथमा राख्नुपर्छ। बुथ म्यानेजमेन्ट एउटा महत्त्वपूर्ण कुरा हो। त्यसै गरी नेपालमा अब केही अन्त्यमा म केही महत्त्वपूर्ण कुराहरू बताउँछु योसँग, नेपालको पार्टीगत राजनीतिसँग सम्बन्धित।
अशिक्षाको कारणले नेपालमा जनताहरूले भोटको महत्त्व बुझिरहेका हुँदैन। अशिक्षा एउटा नेपालमा व्याप्त छ जसले भोट कति महत्त्वपूर्ण छ भन्ने कुरा नेपालमा बुझेको छैन। अमेरिकामा र युरोपमा भोटको महत्त्व प्रत्येक नागरिकले भोटको महत्त्व बुझेको छ। मैले भोट दिँदा के हुन्छ, मैले भोट दिइनँ भने कस्तो मान्छे जितेर जान्छ, तर नेपालमा चाहिँ भोट किन हाल्नु पर्यो, नहाले पनि भयो भने जस्तो, मैले किन हालेँ फलानाले हालिहाल्छ नि भने जस्तो छ। त्यसैले यो कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। अर्को कुरा, मानिस सबैलाई लाग्छ कि पैसावाला वा नामवाला मान्छेले मात्रै राजनीति गर्ने हो भन्ने सर्वसाधारणलाई लाग्यो। सर्वसाधारणको साइकोलोजी बताइहाल्छ। सर्वसाधारणहरूलाई अशिक्षाले भोटको महत्त्व बुझ्नुहुन्न। अर्को कुरा, पैसावाला अथवा नामवाला मान्छेले मात्रै राजनीति गर्ने हो भन्ने व्याप्त भएको हुनाले त्यसलाई चिर्नको लागि पनि न त म पैसावाला हुँ न त म नामवाला हुँ, न मेरो बाबु ठुलो राजनीतिज्ञ हुँ, न त म पैसावाला हुँ, तर म तपाईँको सेवाको लागि आएको छु भनेर तपाईँ राजनीतिमा हुन सक्नुहुन्छ। सर्वसाधारण जनताहरूलाई लागेको हुन्छ कि उहाँहरूको दुःख, गरिबी, उहाँहरूको ठाउँमा विकासहीनता, विकासै नभएको 20औं वर्षदेखि त्यही सडक, त्यही धुलो, त्यही हिलो, त्यही माटो, यो कारण यसलाई दूर गर्नको लागि कुनै देवदूत आए जस्तो मान्छे आउनेछ र हामीलाई कुनै दिन विकास गरिदिन्छ। यस्तो सोच्छन् क्या नेपाली जनताको साइकोलोजी, लोकल जनताहरूको साइकोलोजी। अहिले पनि म गाउँघरमा जाँदाखेरि हाम्रा आमा फुपूहरूलाई, बुढाबुढी मान्छेहरूसँग भन्छु, कोही त आउँछ होला हो यहाँ विकास गर्नको लागि, यत्रो वर्ष भयो भनिरहनु भएको हुन्छ कि यत्रो वर्ष भयो हेर न छोरा त्यहाँनिर पुल पनि बनाएको छैन एउटा कार्यालयमा जाने ठाउँमा, कोही त आउँछ, पक्कै आउँछ, अहिलेसम्म चाहिँ यस्तो भयो भन्नुहुन्छ। कसैले निराशा व्यक्त गर्नुहुन्छ, यो यस्तै हो, कोही आएन। अब एउटा देवदूत कोही आएन भनेको पनि त्यो कोही चाहिँ आउँछ भन्ने एउटा साइकोलोजिकल एस्पेक्ट त्यहाँ छ। त्यसैले त्यो त्यस्तो देवदूत त्यो खालको मान्छे कोही पनि आउँदैन। तपाईँ हामी बिचकै, तपाईँकै छोरो, हाम्रै भाइ, हाम्रै दिदी, हाम्रै बहिनी राजनीतिमा आउँछन् र उनीहरूले यो गाउँको, यो देशको कायापलट गर्नुपर्छ। अब कतिपय लाग्छ कि नेता भनेको अलग ड्रेस कोड भएको, ड्रेस कोडै अलग जस्तो क्या। नेता भन्ने बित्तिकै ऊ नेता आयो, यत्रो भुँडी भएको मान्छे होइन, ठुलो भुँडी भएको मान्छे, अनि हेर्दाखेरि अग्लो अग्लो खालको ठुलो भुँडी भएको, पक्कै त्यो चाहिँ नेता हुन लागेको छ है भन्ने, टोपी सोपी लगाएको होइन, चुचो पारेर टोपी लगाएको, यस्तो प्रकारको एउटा अलगै ड्रेस कोड। नेता भन्ने बित्तिकै हामीले अहिले हामी कल्पना गरौँ न, सबै चिज छोडेर हामी आँखा चिनेर नेता भन्ने कल्पना गरौँ। बच्चाको किताबमा नेता भन्ने लेसन छ, त्यहाँ कसैलाई आर्ट ड्रइङ गर्न लगायो भने कस्तो ड्रइङ गर्छ उसले, नेता यत्रो भुँडी भएको नेताले ड्रइङ गर्छ नि हो। त्यो एउटा जुन परम्परागत यो प्रकारको कन्सेप्ट छ, त्यसलाई चिर्नको लागि युवा नेता यो गाउँ गाउँमा, टोल टोलमा परिचालित हुनु पर्यो। हिजो हामीले स्टुडेन्ट हामीले आयोजना गरेका छौँ हो, ती भाइहरू, ती स्टुडेन्टहरू हाम्रो देशको नेता भएर गाउँ गाउँमा जानु पर्यो। ती भाइहरूलाई खोजिरहेको यो देशले, यो राष्ट्रले उनीहरूलाई खोजिरहेको छ, ताकि अहिलेको प्रविधिको जमानामा उहाँहरूले हामीहरूले भन्दा अथवा अझ बुढा मान्छेहरूले भन्दा, अब म पनि एउटा जेनेरेसनमा 37-38 वर्ष भइसक्यो, मेरो जेनेरेसन, अब मभन्दा अझै माथिको जेनेरेसन, मैले पनि एउटा जेनेरेसन पार गरिसकेँ। हामीभन्दा तीक्ष्ण बुद्धि भएका अहिलेको यस समयका जुन भाइहरू हुनुहुन्छ राजनीतिमा आउनु, ती मान्छेहरूले गाउँ गाउँमा गएर नेता हुनुपर्छ र त्यो यत्रो भुँडी भएको नेताको कन्सेप्टलाई चेन्ज गर्नुपर्छ। ती भाइहरू राजनीतिमा हुनुपर्छ, नेता हुनुपर्छ। यसै गरी सबैलाई एउटा के कन्सेप्ट हुनुपर्छ भने नेपालमा नेतासँग गुन्डा हुन्छ। नेता र गुन्डा उस्तै भइसकेको छ क्या, प्रत्येक नेताले गुन्डा राखेको छ भन्ने हामी सुन्छौँ। त्यसले गुन्डागर्दी गरेर जितेको नि, त्यो कन्सेप्टलाई चिर्नु परेन। एउटा 20-22-25 वर्षको मान्छे राजनीति गर्न आइरहेछ, 30 वर्षको मान्छे राजनीति गर्न आइरहेछ, गाउँ गाउँमा पुगिरहेछ, उसले म यो गाउँ परिवर्तन गर्छु भनिरहेछ, गुन्डागर्दीको राजनीति गरिरहेछ। यसै पनि उसँग मान्छेहरू आकर्षित हुन्छन्। शक्ति र गुन्डागर्दी नेतासँग एउटा पर्यायवाची भएको छ, यसलाई तोड्नु हामीले जरुरी छ। यसै गरी सेवा भावले मुद्दामा आधारित आन्दोलनमा हामीले कन्सन्ट्रेट हुनुपर्छ। मुद्दामा आधारित आन्दोलन, कस्तो मुद्दालाई हामीले लिएर अगाडि बढ्ने, कसरी जाने। बुथमा कर्मठ, जुझारु र सशक्त कार्यकर्ताहरू चाहिन्छ। मैले अघि भनिसकेँ, प्रत्येक बुथमा यसलाई म रिमाइन्ड, कुन चिज महत्त्वपूर्ण छ त्यसलाई म फेरि एकपटक रिमाइन्ड गरिरहेको हुन्छु। बुथमा हामीले बुथ राख्दा, बुथ रहेको हुन्छ निर्वाचन आयोग राखेको, त्यहाँ 15 देखि 20 जना जुझारु कर्मठ तपाईँको अत्यन्त निकट मान्छेहरू परिचालन गर्नुपर्छ।
राजनीति भनेको जहिले पनि अवसरको खेल हो। तपाईँ चुक्नु भयो भने सधैँका लागि तपाईँ असफल बन्नुहुनेछ। त्यसैले राजनीतिको अवसरको खेलमा तपाईले जहिले पनि त्यो अवसरलाई आफ्नो पक्षमा पार्न र ग्राफ गर्न तपाईँ सक्षम हुनुपर्नेछ, सफल हुनुपर्नेछ। किनकि अर्को ठाउँमा कार्यक्रम गर्दाखेरि फेरि हिजो जसरी धेरैजनाहरूले बोल्नुभयो कि एकैचोटि कसको फेरि त्यस्तो नसुनौँ, हामी कमसेकम एउटा फर्मेटमा गएर सबैजनाले बोलिराखेका छौँ है भन्ने कुरा सुनियो भने त्यो सुनमा सुगन्ध हुन्छ। यति भन्दै म आफ्नो कुरालाई मैले आफ्नो यहाँहरूलाई भन्न सकेका केही कुराहरूलाई सघाउन चाहन्छु। फेरि पनि हाम्रो भेट होला र अन्त्यमा सचेत नेपाली पार्टी बागमती प्रदेशले प्रशिक्षकको रूपमा आफ्ना विचारहरू, नेतृत्व कला, भाषण कला, उद्घोषण कला र सचेत नेपाली पार्टी अनि चुनावसँग सम्बन्धित कसरी प्रस्तुत हुने र सचेत नेपाली पार्टीको स्वर पहिचानवादको बेसिक मात्रै मैले कुरा गरेको छु। बेसिक प्रिन्सिपलको बारेमा उहाँले सचेत नेपाली पार्टी बागमती प्रदेशले बोलाउनु भएको थियो। गङ्गाराम श्रेष्ठज्यू, सुमन बलामीज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अरू सचेत नेपाली पार्टीका विभिन्न प्रदेशका नेतृत्वहरूले पनि यस्तै कार्यक्रम आयोजना गर्नुहुनेछ र त्यहाँ लिडरसिप ट्रेनिङको चाहिँ यहाँले अभिवृद्धि गर्नुहुनेछ भन्ने कुरामा विश्वास लिँदै सचेत नेपाली पार्टीको केन्द्रीय प्रवक्ता म ओम प्रकाश खरेल यस मञ्चबाट आजको लागि बिदा हुन्छु। धन्यवाद। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ, नयाँ पुस्ता। परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।